नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको भर्खरै सम्पन्न भुटान भ्रमणको विषयलाई लिएर यति बेला विभिन्न प्रकारका चर्चा परिचर्चा भइरहेका छन्। भुटान भ्रमणका क्रममा त्यहाँ जस्तो प्रकारको महत्त्व दियो, यो अर्थपूर्ण छ भन्नेहरू पनि छन्, अनि कतिपयले चाहिँ यसको खास अर्थ छैन भनेर पनि भनिरहेका छन्। अनि अझ कतिपयले त भुटान भ्रमणका क्रममा जस्तो प्रकारको महत्त्व दियो, यसलाई भुटानले दिएको महत्त्वका रूपमा मात्रै लिन नहुने भन्दै भारतसँग जोडेर पनि विश्लेषण गरिरहेका छन्। पूर्व राजाको भुटान भ्रमणको सेरफेरमा केन्द्रित हुँदै आजको यो संवादमा हामी वर्तमान ओली सरकारले गर्ने भनेर भनेको संविधान संशोधनको विषय, अनि यता बालेन रवि लगायतको राजनीतिका विषयमा पनि हामी चर्चा गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक देवप्रकाश त्रिपाठी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छु एकदम। मैले कुराकानीको सुरुवात चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको सन्दर्भबाट अगाडि बढाउन चाहेँ। भुटान भ्रमणका क्रममा उहाँलाई जे जस्तो प्रकारको त्यहाँ महत्त्व दियो, यो स्वाभाविक नै हो कि अलिकति यो अलि अस्वाभाविक जस्तो लाग्ने, अर्थपूर्ण र यो रहस्यमय पनि हो, यहाँले कुन रूपमा लिनुभएको छ? नेपालमा चाहिँ हरेक विषयलाई ज्यादा रहस्यमय बनाएर हेर्दाखेरि मानिसहरूले त्यसमा आनन्द मान्ने चलन छ। सत्य घटना छ, सबैको आँखा अगाडि भएको घटना छ भने पनि त्यसलाई अलिक बढी ड्रामेटाइज गरेर अलिक नाटकीय बनाएर अलिक रहस्यमय बनाइदिएपछि त्यसलाई त्यसको चर्चामा मजा आउने नेपालीहरूको चाहिँ यो एक प्रकारको संस्कृति नै हो। जहाँसम्म भुटानमा नेपालको पूर्व श्री पाँचको भ्रमणको कुरा छ, यो विषयलाई चाहिँ हामीले हेर्नुपर्ने केही कोणहरू छन्। नम्बर एक, भुटानको राजपरिवार र नेपालको राजपरिवारको धेरै पुरानो सम्बन्ध राम्रो, उहाँहरूको बिचमा धेरै अघिदेखि नै राम्रो सम्बन्ध रहिआएको देखिन्छ। त्यसरी हेर्दा नेपालमा राजतन्त्र अहिले विस्थापित भएको भए तापनि पूर्व राजपरिवारको सँगको सम्बन्धलाई निरन्तरता दिएको भनेर पनि हामीले बुझ्नु पर्यो, किनभने केही समय अगाडि, केही समय भनेको त्यो दुई अढाई महिना अगाडि या तीन महिना अगाडि नै भुटानको राजपरिवारका सदस्य नातेदारहरू नेपाल आउनु हुँदाखेरि पनि पूर्व शिरपाँच ज्ञानेन्द्रले उहाँहरूको व्यवस्थापन गर्नुभएको स्वागत सत्कारको आतिथ्य चाहिँ राम्रोसँग त्यसको भूमिका निर्वाह गर्नुभएको भन्ने हामीले थाहा पाएका थियौँ। यसरी हेर्दाखेरि नेपाल र भुटानको राजपरिवारको सामान्य सम्बन्धको यसलाई नवीकरणको प्रक्रिया भनेर बुझ्दा पनि भयो एउटा कोणबाट। दोस्रो कुरा, भुटानको आजको राजा चाहिँ नेपालमै जन्मिनु भएको, त्यसकारणले उहाँलाई नेपालसँग विशेष भावनात्मक सम्बन्ध छ, उहाँको जन्मभूमि भएकोले यहाँको राजपरिवार मात्र होइन सबैसँग राम्रो भावना होला, सम्बन्ध होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। दोस्रो कुरा, तेस्रो कुरा, हलेसी महादेव उहाँहरूको मूल धाम हो, उहाँहरूको गुरु रहने, उहाँहरूको उहाँहरूले मान्ने, भुटानीहरूले भुटानको राजपरिवारले मान्ने चाहिँ मूल थलो हो, त्यो पनि नेपालकै खोटाङ जिल्लामा रहेको हलेसी महादेव। त्यसैले यो जम्मै कुराहरूले के देखाउँछ भने भुटान र नेपालबीच राम्रो सम्बन्ध छ, र खास गरिकन त्यहाँबाट नेपालीहरूलाई विस्थापित गर्ने क्रम सुरु नभएको भए अर्थात् त्यो घटना एउटा, नेपाली भाषीहरू शरणार्थी बन्ने स्थिति नभएको भए भुटानसँग जति राम्रो सम्बन्ध हाम्रो कसैसँग नि हुँदैन थियो कि जस्तो पनि लाग्ने त्यस्तो खालको स्थिति हो। त्यसैले यो कोणबाट हेरियो भने यो भ्रमणलाई, पूर्व श्री पाँच ज्ञानेन्द्रको भ्रमणलाई
हामीले स्वाभाविक रूपमा लिन सक्छौँ यसलाई भनेपछि हजुर तर अब दोस्रो कुरोसँग के जोडिन्छ भने अर्को कोण चाहिँ भुटानको परराष्ट्र मामिला र सुरक्षामा भुटान सम्पूर्ण रूपले स्वतन्त्र रहेको विश्वास गरिँदैन कुनै न कुनै रूपले भारतले त्यसलाई अनुगमन गर्ने या भारतको इच्छा योजनाभन्दा बाहिरको पोलिसी बन्दैन सुरक्षा र परराष्ट्र मामिलामा भन्ने विश्वास सबैलाई छ यसर्थमा नेपालको पूर्व श्रीपाँचको भ्रमण भारतको जानकारी बिना भयो भनेर आम मान्छेले विश्वास गरेका छैनन् यदि भारतको समेत स्वीकृतिमा अनुमतिमा इच्छामा या योजनामा भएको भ्रमण हो भने यसले राजनीतिक अर्थ पनि बोकेको छ भनेर बुझ्नुपर्छ बाँकी कुरा हामीले धेरै अनुमान गर्नु हुँदैन हामीले केही सूचनाहरू पाएका छौँ तर त्यो त्यसले त्यो सूचनाहरू परिपक्व भइसकेका छैनन् त्यसैले अहिले नै हामीले यस्तो हो भनेर भन्न सक्दैनौँ ती जो सूचनाको कुरा गर्नु हो राजनीतिक अर्थ चाहिँ लाग्छ परिपक्व नभएका ती सूचना यो राजनीतिक महत्त्वका छन् यति यति चाहिँ भन्न सकियो होइन जस्तै पूर्व श्रीपाँच ज्ञानेन्द्रले नै मैले जानकारी पाएसम्म यदि म गलत छैन भने नेपालको पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म त्यो शाह वंशभित्रबाट घटस्थापनादेखि विजयादशमीको बिचमा चाहिने दरबार छोडेको उदाहरण आजसम्म थिएन नेपालमा गणतन्त्र घोषणा भइसकेपछि पनि अरू बेला जहाँसुकै रहे पनि यो घटस्थापनादेखि यो दसैँको समयमा चाहिँ दरबार नछोडेको अवस्था हुन्थ्यो यो बिचमा पूर्व श्रीपाँचको भुटान भ्रमण भएको हुनाले यो अर्जेन्सी थियो यसको केही महत्त्व थियो भनेर चाहिँ हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ अहिले उहाँ भुटानबाट फर्किसकेपछि जुन प्रकारको चर्चा परिचर्चा होला जस्तो लागेको थियो त्यस्तो चाहिँ भएको छैन सार्वजनिक सञ्चार माध्यममा पनि त्यस्तो छैन तर यहाँले भने जस्तै कहिले यो दसैँमा नेपाल भनौँ न नछोडेका तात्कालीन राजाहरू भनौँ या अहिलेका पूर्व राजा भनौँ यति बेला नेपाल छोडेर कुनै देशको भ्रमण गर्नु चाहिँ यो रहस्यको कुरा चाहिँ हो यसलाई रहस्य भन्दा पनि अर्थपूर्ण चाहिँ हो अर्थपूर्ण राजनीतिक रूपले अर्थपूर्ण हुन सक्ने सम्भावना देखिन्छ यसलाई भुटानको मात्रै भनौँ न भुटानले मात्रै गरेको स्वागत भुटानले मात्रै दिएको त्यो सम्मान भुटानले मात्रै दिएको सत्कारका रूपमा मात्रै हेरियो भने त्यो पुरा चाहिँ हुँदैन होइन यहाँको बुझाइ त्यो पनि हो एउटा कोणबाट दुईवटा देशको राजपरिवारको सम्बन्धको कुरालाई मात्रै लिएर हेऱ्यो भने चाहिँ यो स्वाभाविक हो भुटानको राजनीतिक स्थिति र कूटनीतिक क्षमताको बारेमा यो कोणबाट मात्रै हेरियो भनेदेखि चाहिँ यो भ्रमणमा जुन स्वागत मिल्यो त्यो स्वागत आफैमा एउटा अलि महत्त्वको छ र त्यो चाहिँ भारतको समेत इच्छाभन्दा टाढाको कुरा हो भनेर हामीले बुझिरहनु पर्दैन भारतको पनि इच्छा भारतको पनि एक हिसाबले भन्यो भने यहाँले अघि प्रयोग गरेको शब्द स्वीकृति होइन त्यो हो रहेछ भनेदेखि चाहिँ नि हुन त धेरै अनुमान नगरौँ अघि यहाँले भनिसक्नुभयो यद्यपि त्यो रहेछ भने चाहिँ यसलाई थप कसरी बुझ्न सकिन्छ यसलाई त्यत्रो धेरै लम्बा छोडा बुझ्नै पर्दैन पूर्व श्रीपाँच ज्ञानेन्द्रले त्यस बेला राजदरबार छोड्ने बेलामा आफूले राजदरबार श्रीपेच चाहिँ नासको रूपमा बुझाएको छु यहाँ राख्न दिएको छु भन्नुभएको थियो एउटा कुरा दोस्रो कुरा नासो भन्ने बित्तिकै त्यो स्थायी रूपमा होइन फिर्ता लिनको लागि नै गर्ने कुरा हो उहाँबाट राज संस्था पुनर्स्थापनाको प्रयास भएको छँदै छैन त्यसका लागि सम्भव भएसम्मका उपायहरू अवलम्बन गरिएकै छैन भनेर हामीले बुझ्नु हुँदैन किनभने नेपालको राजतन्त्र
विस्थापित भएर गणतन्त्र घोषणा हुने बेलामा नेपालको जनताको आन्दोलन निर्णायक होइन, त्यो एउटा नेपालको राजनीतिक परिवर्तनहरू इतिहासदेखि वर्तमानसम्म कन्स्पिरेसी थ्योरीमा आधारित छ। कुनै कसैले विभिन्न शक्ति केन्द्रहरूको कन्स्पिरेसीबाट नेपालको राजनीतिक परिवर्तन हुने गरेका छ। 2007 सालको नि त्यही हो, 17 सालको नि त्यही हो, 46 पनि त्यही हो, यो 63 को पनि त्यही हो। यसका केही रूपहरू पात्रहरू केही बदलिएका मात्रै हुन्। खास गरिकन पर्दा पछाडिको घटनाक्रमलाई हेरियो भने हामीले सबैमा कन्स्पिरेसी थ्योरी देख्छौँ। अब कन्स्पिरेसी थ्योरी चाहिँ को कुरा अलिकति अन्तर भनेको 17 सालको चाहिँ नेपालभित्र भयो, नेपालको पक्षमा भयो, बाँकीमा चाहिँ विदेशीहरू निर्णायक छन्। कन्स्पिरेसी थ्योरीको थ्योरीलाई नै हेर्दाखेरि पनि बाँकी सबै परिवर्तनहरूमा बाह्य शक्ति निर्णायक छ, यो या त्यो पक्ष। अनि यो कुरा सम्भवतः पूर्व श्रीपाँचलाई जानकारी नभएको कुरा होइन होला। हामीले के बुझ्नुपर्छ भने रोहितजी, फेरि यत्रो जनताको आन्दोलनलाई होच्याएर कन्स्पिरेसी थ्योरी चाहिँ निर्णायक हो भन्नु हुन्थ्यो कि हुँदैनथ्यो भन्ने प्रश्न उठ्न सक्छ। जनताको आन्दोलन त्यो स्केलमा थिएन जुन दबावले राजनीतिक परिवर्तन गरोस्। तपाईँ हामीले 7 सालदेखि 46 साल 63 सालका परिवर्तन भनिएका आन्दोलन भनिएका जुलुसहरूको तस्विर जो आज देखाइन्छ त्यो नेपालको राजनीतिक परिवर्तन पछिका तस्विरहरू हुन्। स्वागत गर्न आउँदाका तस्विरहरू हुन्। हामीलाई इतिहासमा जुन तस्विरहरू प्रस्तुत गरेर जनता यसरी सडकमा निस्केर यो राजनीतिक परिवर्तन भएको थियो भनिन्छ, त्यो सबै तस्विरहरू राजनीतिक परिवर्तन भएर नयाँ सत्ताको नयाँ पक्षको स्वागतमा निस्केका जुलुसहरूको तस्विर, परिवर्तनका लागि निस्किएका जुलुसहरू चाहिँ होइन होइन होइन, जुन सङ्ख्या देखिन्छ, जुन जुन आँखाभरि देखिन्छ त्यो सबै स्वागत जुलुस हो। स्वागतमा निस्केका जुलुसलाई जनता यसरी निस्केर परिवर्तन गरे भनेर हाम्रै आँखा अगाडि 46 सालको मुभमेन्टमा त हामी आफै नेतृत्वदायी अङ्गमा थियौँ, भूमिकामा थियौँ। यो युवा नेतृत्व गर्नेहरूमध्ये म पनि एकजना हो, हामी पनि वारेन्टेड थियौँ, भूमिगत पनि थियौँ, हामीले नै सञ्चालन गर्थ्यौँ। तर हामीलाई बडा मुस्किल थियो, असफल हुन लाग्यो भन्ने थियो। कसरी कसरी अचानक चाहिँ नि रातारात चाहिँ नि राजा वीरेन्द्रले काङ्ग्रेस कम्युनिस्टको नेताहरूलाई बोलाएर राति 12 बजे दरबारमा सहमति गरिदिनु भयो। हामीले हजार प्रयास गर्दा पनि सडकमा मान्छे ल्याउन नसकेको, त्यसको भोलिपल्ट त लाखौँ मान्छे सडकमा निस्के। जब प्रजातन्त्र आयो नि, चैत 26 गतेसम्म निकाल्न गाह्रो, 27 गते पछि त मान्छेलाई कसैले रोक्नै सकेन, मान्छे लाखौँ मान्छे आए। र अंशदाधीश कार्यालय वैशाखको 9 गते जलाएको 47 सालको, जबकि वैशाख 5 गते कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइसक्नु भएको छ, अन्तरिम सरकार गठन भइसकेको छ। त्यो सबै जुलुसहरू जति पनि 46 सालको आन्दोलनको दृश्य भनिन्छ त्यो पछाडिका प्रहरीलाई चाहिँ आँखा फुटाउने, ठेलामा राखेर सहर घुमाउने, त्यो जम्मै प्रजातन्त्र स्थापना पछिको हो। भने मतलब के हो भने 63 सालको पनि वैशाख 8 गते राजा ज्ञानेन्द्रले प्रजातन्त्र पुनर्बहालीको घोषणा गरिसकेपछि निस्केका जुलुसहरू हुन् त्यो सबै तस्विरहरू। परिवर्तनका चाबी बाह्य शक्तिसँगै हो होइन, नेपालको सन्दर्भमा आजसम्मको परिवर्तनहरू 2017 सालकोलाई मैले भनिनँ, राजा महेन्द्रको नेतृत्वमा भएको त्यो बाह्य भूमिका कम, राजा महेन्द्रको भूमिका बढी भयो। त्यो चाहिँ त्यसबाहेकका बाँकी सबै परिवर्तनहरूमा बाह्य शक्तिको निर्णायक भूमिका हो। अहिलेको जुन परिवर्तन हो नि, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यो स्थायित्व चाहिँ यसको खास देखिँदैन भनेर जसले भन्छन् र अहिले पनि चाबी कोही कसैका हातमा बाहिरतिरै छ भनेदेखि यो जति बेला जे पनि हुनसक्छ यसो भनियो भनेदेखि के हुन्छ? यो चाहिँ चाबी नै अरूसँग छ भने त नेपालको सन्दर्भमा यो जे जेलाई माओवादीको मार्फत भन्छु मैले यसलाई भन्दा, माओवादी मार्फत अहिले उपलब्धि भनेर जुन चर्चा गरिन्छ राजनीतिक उपलब्धि भनेर, यो चाहिँ नेपालीहरूको एजेन्डा थिएन। नेपालीहरूको एजेन्डा भन्दा बाहिरको कुरा हो। र खुद काङ्ग्रेस कम्युनिस्टले 12 बुँदे सम्झौता गर्दाखेरि पनि यी कुनै पनि एजेन्डा थिएनन्।
बाह्रबुदे सम्झौतामा उल्लेख भएको छैन. आज जे जे उपलब्धि भनिएको छ यो सबै एउटा कन्स्पिरेसी थ्योरीमै आधारित भएर पहिला सत्ता लिने त्यसपछि अनि एजेन्डा स्थापित गर्ने प्रयास भएको. किनभने वैशाख 8 र 11 गते तत्कालीन राजाबाट प्रजातन्त्र घोषणा भयो, तत्कालीन राजाबाट संसद पुनर्स्थापना भयो, राजाले नै पुनर्स्थापना गरेको संसदले जेठ 4 गते धर्मनिरपेक्षता घोषणा गर्यो होइन, अनि पुसमा गएर संहिता घोषणा गर्यो, किस्ताबन्दीमा छ क्या यो. त्यसैले अनि त्यही त्यसैको निरन्तरता स्वरूप बन्दै गरेको संविधान सभाले चाहिँ 65 सालमा आएर गणतन्त्र घोषणा गर्यो होइन. पहिला राजनीतिक सत्ता परिवर्तन भएको छ क्या, अनि सत्ता परिवर्तन भइसकेपछि मात्रै अनि आफ्ना अरू एजेन्डाहरू स्थापित गर्ने कोसिस भएको छ. यो सबै चाहिँ बाह्य शक्ति निर्णायक भएर भएको हो. त्यसैले गर्दा यस्ता कुराहरू जबरजस्ती लादिएका कुराहरू टिक्दैनन्. यो मैले के सम्भावना देख्छु भने यो टिक्ने सम्भावना हुँदै नभएको थिएन यदि राजा मुलुकमा रहँदा भन्दा, भनेको राजतन्त्र मुलुकमा रहँदा भन्दा, राजसंस्था मुलुकमा रहँदा भन्दा अहिले राम्रो भइदिएको भए त्यसपछिका दिनमा चाहिँ प्रशासनले राम्रो काम जनमुखी काम गर्दै गएको भए होइन, राजनीतिक कर्मीहरूको व्यवहार राम्रो, नेतृत्व राम्रो, दूरदर्शीपूर्ण व्यवहार यो सबै भइदिएको भए जनताको हिजोको भन्दा दैनिक जीवन चाहिँ सकारात्मक रूपमा ठुलो परिवर्तन आएको भए मान्छेले न राजा सम्झिन्थे न केही सम्झिन्थे, कुनै अरू व्यवस्थै सम्झिँदैनथे. यो नै उत्तम रहेछ, हामीलाई त पहिले त धेरै ठुलो शोषण गरिएको रहेछ भनेर हामी स्वत बुझ्थ्यौँ. दैनिक जीवन चाहिँ हिजोको भन्दा खराब, अनि राष्ट्रिय सार्वभौम सत्ता चाहिँ हिजोको भन्दा कमजोर हुने, राष्ट्रिय एकता पनि कमजोर हुने, अनि विदेशी हस्तक्षेप पनि पहिलेको भन्दा बढ्ने, अनि गरिबी पनि बढ्ने, राष्ट्रको ऋण पनि बढ्ने, प्रशासन पनि ज्यादा चाहिने करप्ट हुँदै जाने, राजनीतिकर्मी पनि अदूरदर्शी र बेइमान निस्किँदै जाने, अनि मान्छेको दैनिक जीवन चाहिँ कष्टप्रद हुँदै जाने. यो अवस्थामा मान्छेले त के सम्झिने भयो भने बरु योभन्दा त पहिले नै राम्रो थियो भन्ने ठाउँ पुग्ने भयो कि भएन. यहाँका मान्छेले सोच्ने थियो त्यो भयो होइन. अनि जो चाबी बोकेकाहरूले, जो बाह्य शक्ति जसले चाबी बोकेका छन् भनेर जो यहाँले पनि भन्नुभयो, अरूले पनि जे भन्छन्, त्यो चाबी बोकेकाहरूले पनि यो व्यवस्था होइन अब चाहिँ अर्कोतिर खोल्दिने भनेर उनीहरू पनि लागिपरेका छन्. यसलाई यसरी बुझौँ रोहितजी, नेपालमा केही मुलुकहरूको चासो छ यो रणनीतिक रूपले महत्त्वपूर्ण भूमि, किनभने विश्वका 5000 वर्षभन्दा पुरानो सभ्यता भएका दुई मुलुक दुईतिर छन्, सबभन्दा पुरानो सभ्यता बोकेका, विश्वका सबभन्दा धेरै जनसङ्ख्या बोकेका मुलुक दुईतिर छन्, विश्वका ठुला मुलुकमध्ये दुईतिर छन् होइन, अनि भविष्यमा महाशक्ति राष्ट्र बन्ने महत्त्वाकाङ्क्षा बोकेका मुलुक दुईतिर छन् र भने यो मुलुकको बिचमा परेको भूमि चाहिँ रणनीतिक महत्त्वको छ. त्यसैले यो भूमिलाई आफ्नो अनुकूल प्रयोग उपयोग दुरुपयोग गर्ने इच्छा अन्तर्राष्ट्रिय शक्तिले राखेको छ भने राख्नु स्वाभाविक हो, उहाँहरूले राख्नु चाहिँ हाम्रो लागि मात्रै अस्वाभाविक हो नि त, उहाँहरूले हेर्नु त्यसरी उहाँहरूलाई त जे गर्दा अनुकूल हुन्छ त्यही गर्ने हो. चासो नेपालमा राजतन्त्र छँदाखेरि चाहिँ गाह्रो थियो आफ्ना विदेशीहरूको एजेन्डाहरू जस्ताको तस्तै कार्यान्वयन हुन, त्यो गइसकेपछि चाहिँ नेताहरू इजिली एभाइलेबल हुने भए, अब धेरैजसो कर्मचारी बिकाउ पनि भए, यसले गर्दा सजिलैसँग काम लिन सक्ने भएको हुनाले गणतन्त्र विस्थापित गरेर राजसंस्था विदेशीले ल्याइदिने सम्भावना चाहिँ कम छ, त्यो धेरै कम छ. आजको मितिसम्म विदेशीले किन ल्याउने, आफूले यसरी खेल्न पाइराखेका छ भने आफ्नै लागि प्रतिकूल भूमि तयार गर्दैनन्. तर एउटा कुरा के छ भने भारत र अमेरिका एक ठाउँमा रहँदा नेपालको परिस्थिति एक प्रकारको बन्न जान्छ. त्यो दुईवटा देशले आफ्नै प्रकारले स्वतन्त्र भूमिका नेपालमा निर्वाह गर्न थाले भने परिस्थिति ट्विस्ट हुन्छ. र पछिल्लो समयमा भारत र अमेरिका बिचको समझदारीमा
केही समस्याहरू पैदा हुन खोजेका सङ्केतहरू देखिन्छन् र नेपाल मामिलामा पनि पश्चिमाहरू ज्यादा हावी हुँदै गएको र भारत चाहिँ रक्षात्मक अवस्थामा पुगेको हो। सायद यो कुराबाट भारत पनि गम्भीर भएको हुनसक्छ र भारतले नेपाल नीतिबारे पुनर्विचार गर्ने ठाउँमा पुगेको हो भने पूर्व शिरपाँचको यो भ्रमण राजनीतिक रूपले धेरै महत्त्वको छ हो भने भन्नुभयो। यसलाई लागेको चाहिँ नि जस्तो यति बेला भारत र अमेरिकाको त्यो सोच नेपाल मामलामा अलग अलग चाहिँ हुँदै गइराखेको भन्ने चाहिँ हो होइन त यहाँलाई लागेको त्यो चाहिँ हो देखिन्छ त्यस्तो देखिन्छ कतिपय सङ्केतहरू जस्तै यसलाई अझ प्रश्नसँग यसरी भनौँ कि राष्ट्र संस्थाको सन्दर्भमा नेपालका अन्य मामलाका सन्दर्भमा भारत एउटा चाहन्छ अमेरिका एउटा चाहन्छ र भारत चाहिँ राष्ट्र संस्था पुनस्थापनाको यो मामलामा ऊ नरम नरम बन्न खोजिराखेको छ यसरी बुझ्न सकिन्छ जुन घटना परिघटना यी सबैलाई हेर्दाखेरि राष्ट्र संस्थाको बारेमा भारत नरम व्यवहार गर्न खोज्दैछ भनेर त मैले बुझेको छैन त्यस्तो चाहिँ होइन तर भारतभित्र नेपालमा राष्ट्र संस्था हुनुपर्छ भन्ने लबी पनि देखिन्छ हुनु हुँदैन भन्ने लबी त छँदैछ होइन त्यसैले त्योभन्दा पनि मूल कुरा के हो भने नेपालको राज्य सत्तामा पश्चिमा शक्ति हावी हुँदै गएको कुराले सम्भवतः भारत गम्भीर भएको हुनसक्छ भारतलाई मन नपरेको हुनसक्छ भारत मात्रै होइन यो विषयमा चिन पनि गम्भीर भएको हुनसक्छ भारत र चिन दुवै देश नेपाल अर्थात् आफ्नो छिमेकमा तेस्रो पक्ष हावी भएको हेर्न चाहँदैनन् दुवै छिमेकीहरू यसरी बुझौँ र नेपालको रोहितजी नेपालको अदालत नेपालीको हातमा छैन मैले अदालतको सम्मान नगर्न खोजे होइन यसको रियालिटी बताउँदा सम्मानित अदालत हो तर न्यायाधीशहरू नेपालको पक्षमा कतिजना छन् को छन् भनेर हामीले एकचोटि राम्रोसँग हेऱ्यौँ भने बेग्लै चित्र देखिन्छ एक दोस्रो कुरा नेपाली सेना विश्वको सबभन्दा पुरानो सेना हो देशभक्त हो नेपाल निर्माणमा उहाँहरूको ठुलो योगदान छ इतिहासमा भोलि पनि रहन्छ तर बितेका कतिपय घटनाक्रममा हेरियो भनेदेखि नेपाली सेना पटक पटक चुकेको छ र उसले आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्न सकेका छैन त्यसको पछाडिको कारण बुझियो भने पनि पश्चिमा शक्तिको ठुलो भूमिका छ तपाईँलाई भनौँ सन् 1958 नेपाल जब शान्ति मिसनमा नेपाली सेनालाई लैजान थालियो त्यसपछि नेपाली सेनाले आवश्यक नपर्ने विषयहरूमा पनि सम्झौता गर्न बाध्य भयो आफूलाई खुम्च्याउन बाध्य भयो त्यो युएन मिसनको निरन्तरताको लागि उसले केही कुराहरू गुमाउँदै गएको छ त्यो चिज उसले पुनर्स्थापना गर्न सकेन भने नेपाली सेना राष्ट्रिय दायित्व बनाउन निर्वाह गर्नबाट चुक्न सक्छ अब एउटा नेपाली सेना मिडिया हेर्नुभयो भने पहिलेका ठुला लगानीका अधिकांश मिडिया नेपालको पक्षमा होइन अधिकांश ठुला मिडियाले निर्वाह गरेको भूमिका भनेको बाह्य शक्तिको सेवामा हो बाह्य शक्तिद्वारा स्थापित एजेन्डामा हो मिडिया हेर्नुभयो भने कर्मचारी प्रशासन हेर्नुभयो भने त कर्मचारी प्रशासनमा नेपाल सरकारले एउटा उच्च तहको मान्छेलाई 50-60-70-80,000 तलब दिन्छ त्यही मान्छेले बाहिरको शक्तिबाट 5-10 लाख तलब खाइरहेको हुन्छ कसलाई काम गर्छ त्यो कुरा उहाँहरूले चाहिँ थाहा पाएको छैन भन्ठान्नु भएको छ कस्तो भनेदेखि यो कर्मचारीको तलब कति छ भन्ने पनि दुनियाँलाई थाहा छ होइन त तर कर्मचारीको जीवनशैली र कमाइ हेऱ्यो भनेदेखि के देखिन्छ त्यसबाट बुझिन्छ अदृश्य कमाइहरू यसमा बाह्य शक्तिको लगानी छ लगानी हुँदै आएको छ त्यस कारणले ब्युरोक्रेसी पनि अर्कैको हातमा होइन अब एनजिओ आइएनजिओ त कुरै भएन अधिकांश बाहिरकै लगानीबाट चल्या छन् त्यो पनि बाहिरै भनेपछि नेपालमा त यस्तो अवस्था छ कि कुनै पनि सेक्टर चाहिँ नेपालीको नियन्त्रणमा नेपालीत्वको पक्षधरहरूको नियन्त्रणमा व्यवस्थापनमा छैन यसले गर्दा यही अवस्थाको निरन्तरताको लागि पश्चिमा शक्ति चाहिँ चाहन्छ यही अहिलेकै अवस्थाको तर
मेरो विचारमा हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूले चाहिँ नेपाल बारे गम्भीर चासो राख्नु चाहिँ छिमेकी भएकोले स्वाभाविक छ। उहाँहरूले पुनर्विचार गर्ने समय चाहिँ आयो कि भन्ने हामीलाई लाग्छ, यो हाम्रो अनुमान हो। तर हामीलाई त्यस्तो लागिरहेको बेलामा राजाको भुटान भ्रमण हुँदाखेरि चाहिँ त्यसको राजनीतिक अर्थ खोज्नु चाहिँ स्वाभाविक। उत्तर र दक्षिण भनौँ न त्यति विभिन्न विषयहरूमा एकै ठाउँमा उभिने मिल्ने जस्ता त्यो प्रवृत्ति भएका राष्ट्रहरू जस्ता लाग्दैनन् होइन, उत्तर भनौँ या दक्षिण भनौँ। नेपाल मामलामा अब चाहिँ उनीहरू एक ठाउँमा मिल्न सक्छन्, एक ठाउँमा उभिन सक्छन्, त्यस्तो सम्भावना देखिन्छ त नेपाल मामिलामा भनेर त अहिले मैले भन्दिनँ। उहाँहरूको आफ्नो इन्ट्रेस्टको मामिलामा एक ठाउँमा उभिन सक्नुहुन्छ, जस्तै उहाँहरूको इन्ट्रेस्ट मिल्छ त। उदाहरण तपाईँलाई दिन्छु। अब सामान्य हामीले बाहिरबाट हामी साधारण मानिसले हेर्दाखेरि चीन र भारत सिद्धान्त वैचारिक रूपमा सैद्धान्तिक रूपमा पनि टाढा, फेरि उहाँहरूको सीमा समस्या अरू विभिन्न कारणले निकै दूरी भए जस्तो देखिन्छ होइन। तर एउटा तपाईँलाई उदाहरण दिन्छु, 2063 सालको राजनीतिक परिवर्तनपछि यहाँ चाहिँ युएन मिसन चाहिँ नेपालमा आयो, युएन मिसनले काम गर्न थाल्यो। त्यो युएन मिसनलाई निरन्तरता दिन चाहन्थ्यो पश्चिमा शक्ति, तर त्यो मामिलामा दुवै शक्ति चीन र भारत दुवै देशहरू चाहिँ युएन मिसनको निरन्तरताको पक्षमा रहेनन्। किनभने युएन मिसनको नाममा त्यो आवरणमा पश्चिमा शक्तिले आफ्नो भूमिका बढाउँदै लैजाने देखेपछि दुवै शक्तिको एउटै राय भयो। दुवै शक्तिले यहाँ त्यसलाई चाहिँ अब डिस्कन्टिन्यू गर्नुपर्छ भन्ने ठाउँमा पुगे, सोही अनुरूपको चाहिँ कूटनैतिक व्यवहार गरे, अनि त्यसपछि युएन मिसन चाहिँ फर्किन बाध्य भयो। नत्र भने युएन मिसन छिरेपछि 50 वर्ष 60 वर्ष 70 वर्ष झन्नै समयदेखि पनि निरन्तर बसिराखेका पनि छन् कतिपय मुलुकमा, होइन। जहाँ युएन पस्यो त्यहाँ द्वन्द कहिले पनि नसकिया त्यस्ता उदाहरण पनि छन्। भने नेपालमा चाहिँ आयो, छोटै समय फर्किनु पर्यो, त्यसमा कसको भूमिका भनेपछि त्यसमा हाम्रा छिमेकीहरूको महत्त्वपूर्ण भूमिका थियो। त्यसैले आफ्नो इन्ट्रेस्टसँग जोडिएका कैयन मुद्दाहरूमा चीन र भारत एक ठाउँमा हुन सक्छन्, त्यो सम्भावनालाई हामीले अस्वीकार गर्न हुँदैन। अहिले चीन र भारतका इन्ट्रेस्ट त्यो पुरा गर्न चाहिँ कहीँ न कहीँ त्यो अप्ठ्यारो भइरहेको छ, त्यस्तो लाग्छ, त्यस्तो हुन सक्छ। होइन, अहिलेको सरकारले अहिलेको व्यवस्था भनौँ न, व्यवस्था नै अहिलेको व्यवस्थाभित्रबाट चाहिँ यो मलाई लाग्छ है, यो हाम्रो अनुमान हो, चीन र भारत दुवैलाई बिजाई राखेका हुनुपर्छ। जस्तै त्यतापट्टि हामी नजाउँ, उहाँहरूको इन्ट्रेस्टको बारेमा त्यो बेग्लै सब्जेक्ट हो। त्योभन्दा पनि मूल कुरा के हो भने नेपालमा तेस्रो पक्ष हावी भएको दुवै शक्तिको लागि, दुवै देशको लागि त्यो चाहिँ अस्वाभाविक कुरा भइरहेछ। त्यसैले अहिलेको व्यवस्थाको निरन्तरता भारत र चीनले नचाहन पनि सक्छन्। होइन, यो संविधान यही रूपमा, यो संवैधानिक व्यवस्था यही रूपमा कन्टिन्यू गर्दै गर्दैन। हुन त संसारमा नित्य भन्ने चिज, स्थायी भन्ने चिज केही पनि छैन, होइन। त्यो चाहिँ सबै चिज परिवर्तनशील हो, परिवर्तनशीलताको निरन्तरता चाहिँ रहन्छ, त्यो चाहिँ स्थायी हो, होइन। परिवर्तनको स्थायित्व चाहिँ हो, परिवर्तन भइराख्ने प्रक्रियाको चाहिँ, तर कुनै पनि वस्तुको, कुनै पनि अवस्थाको स्थायित्व चाहिँ हुँदैन। त्यसैले यो संवैधानिक व्यवस्थाको चाहिँ स्थायित्व देखिँदैन। यसको चाहिँ यो अन्याचुरल ढङ्गले आएको र यो कृत्रिम ढङ्गले लादिएका कैयन एजेन्डा नेपालीको संस्कार, संस्कृति, परम्परा, धर्म, सोच, मनोविज्ञान केहीले पनि नसमेट्ने चिजहरू पनि समेटिया छ क्या, कथित उपलब्धिको रूपमा। त्यसले गर्दा यो जस्ताको तस्तै टिक्ने सम्भावना त तपाईँ कल्पनै नगर्नुहोस्। यही संविधान जस्ताको तस्तै, मैले भने ख्याल गर्नुहोला, यही संविधान जस्ताको तस्तै निरन्तरता पाउने कुरा चाहिँ नेपाल भविष्यमा विघटन हुने कि नहुने कुरासँग जोडिएको छ। नेपाल भविष्यमा यो आकार, आजको आकारको नेपालले निरन्तरता पाउने भए यो संवैधानिक व्यवस्थाले निरन्तरता पाउँदैन। यो आफ्नै मृत्युसँग जोडिएको छ, देशको मृत्युसँग जोडिएको संवैधानिक व्यवस्था हो क्या यो। संविधानको
यही रूपको संविधान है, यसैमा केही संशोधन गरेर परिमार्जन गरेर नेपालको पक्षमा उभ्याउन सकिन्छ, ठ्याक्कै यसलाई जलाउनुपर्छ खारेज गर्नुपर्छ भन्ने पनि होइन। अहिले अहिले जस्तो केही जो संशोधनको कुरा आइरहेछ नि सरकारकै तर्फबाट त्यो आइरहेछ, अहिलेको जो ओली सरकार त्यही संशोधनका लागि नै भनेर जो भनिएको पनि छ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन, त्यो जसरी उहाँहरूले संशोधन गर्ने भनेर भनिरहनु भएको छ नि जे जे कुरा बाहिरआएछन्, त्यो संशोधन हुँदै गर्दा चाहिँ त्यसले संविधान जोगाउने या भनौँ सँगसँगै जो देश जोगाउने हुनसक्छ, या त्यहाँ चलाउँदै गर्दाखेरि जुन जस्तो एउटा कुनै गाह्रोको इँटा भनौँ ढुङ्गा भनौँ तलबाट यसो निकाल्न थाल्यो भनेदेखि गामरङ गुमरुङ सबै गाह्रो नै लड्छ त्यस्तै हुन्छ। पहिलो कुरा चाहिँ संविधानको संशोधन गर्ने इच्छा कङ्ग्रेस एमाले पार्टीका नेताहरूले राख्नुभएको देखिन्छ, त्यो देशलाई बिजाएको हुनाले हो कि आफूलाई बिजाएको हुनाले भन्ने चाहिँ प्रश्न छ। फेरि आफूलाई बिजाएको ठाउँहरू मात्रै त्यस्ता गाँठागुठी मात्रै हटाउने गरी संशोधन गर्न खोजिएको हो कि भन्ने शङ्का पनि छ। देशलाई बिजाएको एउटा कुराले छ, उहाँहरूलाई बिजाएको अर्कै कुराले छ। उहाँहरूलाई राजनीतिक सत्ताको स्थायित्व सधैँभरि यो व्यवस्था अवस्थाको सत्ताको नेतृत्व चाहिँ आफ्नै आफैमा केन्द्रित रहोस्, के कुराले आफूलाई व्यवधान पैदा गरेको छ त्यो कुरा मात्रै हटाउँ भन्ने खालको मनसाय हो कि भने जस्तो चाहिँ देखिन्छ। तर यदि यसरी संशोधन गरियो भने त्यसले स्थायी समाधान दिँदैन, पहिलो कुरा। दोस्रो कुरा, यदि संविधान संशोधनको प्रयास भयो भने अघि तपाईँले भने जस्तै त्यो सजिलो कुरा चाहिँ छैन। यो अनेक प्रकारका समूहहरू व्यक्तिहरू शक्तिहरू क्रियाशील हुन थाल्नेछन्, त्यसपछि मुलुकमा असामान्य अवस्था फेरि एकपटक अराजकताको अवस्था सुरु हुन्छ। अराजकता त अहिले नै छ, त्यो उत्कर्षमा पुग्छ र संविधान संशोधन गर्न मुस्किल हुने ठाउँमा पुग्छ। त्यसको लागि केही गर्नको लागि राज्य सत्ताले सेनाको सहयोग लिनुपर्ने ठाउँमा पुग्छ, जब सेनाको सहयोग लिनुपर्ने ठाउँमा राज्य व्यवस्था पुग्छ त्यसपछि संविधानको मृत्यु त्यहीँनिर सुरु हुन्छ। यो संविधान संशोधन संविधानको स्थायित्व भनौँ न अलि लामो समयका लागि भनौँ न त्यो सोचका साथ भएको होला या के होला त्यसमा त्यो गर्नेहरूले नै जानु नै अहिले त्यो भन्नुभयो। यो संविधान संशोधनको चाहना छैन अहिले जसरी गर्ने भनेर भनिएको छ काङ्ग्रेस एमालेको मात्रै चाहना होला या अघि नै हामीले जो भन्यौँ नि विदेशी शक्ति बाह्य शक्ति भनेर जो भन्यौँ त्यो शक्तिको पनि चाहना होला? यसरी बुझौँ न, यो त देखिएकै कुरा छ, हामीले अनुमान गर्नु नि पर्दैन। यो संविधान बन्ने बेलामा त्यति बेला भारतबाट प्रधानमन्त्री नरेन्द्र मोदीजीको नेपाल भ्रमण थियो, भारतीय पक्षको केही रिजर्भेसन थियो भन्ने बुझिन्छ। आजसम्म औपचारिक रूपमा नेपालको संविधानलाई स्वागत गरेको पनि भारतले छैन, भनेपछि भारत यो संविधानमा केही परिवर्तन चाहन्छ होला भनेर हामीले यो चाहिँ हामीले बुझ्ने विषय हो। यसमा अर्को छिमेकी राष्ट्र चीन चाहिँ एकदम डिप वाचर एउटा पर्यवेक्षकको भूमिका मात्रै निर्वाह गरिराखेका देखिन्छ। उसले नेपालको आन्तरिक मामिलामा सिधा हस्तक्षेप गरेको पनि अवस्था देखिँदैन। हामीले यो चाहिँ अनुमान गर्ने कुरा चाहिँ ऊ सन्तुष्ट होला भन्नु पनि सकिँदैन, किनभने यहाँ चाहिँ प्रजातन्त्र स्थापना भनेको 46 सालपछि नै अलिकता चिनका निमित्त क्रमशः प्रतिकूल अवस्था सिर्जना हुँदै गएको देखिन्छ। हेर्दा चाहिँ कम्युनिस्टहरूको सत्ता बन्ने झन्नै द्वितीय बहुमत कम्युनिस्ट पार्टीले ल्याउने चुनावमा पनि हेर्दा चाहिँ कम्युनिस्ट, तर आवरणमा कम्युनिस्ट, तर नेपालको कम्युनिस्ट चाहिँ यो गैर कम्युनिस्ट संसारले चाहिँ हुर्काएको कम्युनिस्ट परेछ क्या, गैर कम्युनिस्ट जगतलेबाट संरक्षित कम्युनिस्ट परेछ। उनीहरूले नै हुर्काउने बढाउने पालन गर्ने पोषण गर्ने हुँदा चाइना चाहिँ मेरो विचारमा अलिकता अलमलमा पर्या होला नेपालको मामिलामा। पश्चिमाहरूको चाहिँ इच्छा र योजना एउटा दुइटा मात्रै योजना पुरा हुनु बाँकी छ, बाँकी सबै भइसकेको छ। एउटा त्यो के हो भने नेपाललाई अस्थिर राख्ने, नेपाललाई गरिब राख्ने। गरिबी र अस्थिरता यो दुईवटा कुराको ग्यारेन्टी भएपछि मात्रै विदेशीले आफ्नो इच्छा र योजनाअनुसार त्यो देशलाई उपयोग प्रयोग दुरुपयोग गर्न सक्छ।
त्यसैले हाम्रो संविधानमा पनि गरिबीको ग्यारेन्टी छ, गरेका छ संविधानले, हाम्रो संविधानले अस्थिरताको पनि ग्यारेन्टी गरेका छ क्या. संविधान बनाउँदै पनि त्यस्ता प्रावधानहरू समेटेर बनाइएको हुनाले यसलाई जस्ताको तस्तै यो व्यवस्था राख्नुपर्छ भन्नेमा पश्चिमा शक्ति देखिन्छ. उनीहरू यसमा कमा फुल स्टप पनि परिवर्तन होस् भन्ने चाहन्छन् भन्ने कुरा चाहिँ कतैबाट पनि सङ्केत आएको देखिँदैन. तर मैले भनिहालेँ, भारतको सुरुदेखिको रिजर्भेसन, चिन चाहिँ नि आफै चाहिँ नि अलमल भएर बसे जस्तो उसको कुनै नेपालमा खासै भूमिका देखिएन आन्तरिक मामिलाहरूमा. भनेपछि हामीले के बुझ्नु पर्यो भनेपछि यो अवस्था, यो व्यवस्थाको संरक्षक भूमिकामा पश्चिमा शक्ति छन् र नेपालमा सरकारहरू बन्दाखेरि पनि पश्चिमा शक्ति हावी हुन्छ. तपाईँलाई एउटा रोचक उदाहरण दिन्छु हालसालको. तपाईँले गएको फागुनमा अचानक काङ्ग्रेस र माओवादीको सरकार गठबन्धन ठिकै ढङ्गले चलिरहेछ, अर्को चुनाव पनि सँगै लड्ने पनि भन्थे होइन, गजबको माया प्रीति देखिन्थ्यो. तर चाहिँ रातारात चाहिँ सरकार परिवर्तन भएर केपी ओली र प्रचण्डहरूको बिचमा एउटा गठबन्धन बन्यो रातारात. त्यो चाहिँ कङ्ग्रेसलाई त त्यसले ठुलो पीडा दियो, कङ्ग्रेस त सक नै भयो. अनि अरू पक्ष पनि हेर्नेहरूले यो किन भयो होला भन्ने ठुलो जिज्ञासा थियो. त्यसबेला त्यो परिवर्तन किन भएको थियो भने भारतमा चुनाव हुँदै थियो, चुनावमा बिजेपीले दुई तिहाई बहुमत 400 बढी सिट ल्याउने भएर प्रचार गरिरहेको थियो, होला कि जस्तो पनि मान्छेहरूलाई लागिरहेको थियो. भारतमा दुई तिहाई बहुमतको सरकार आयो भने नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाइदिन्छ संविधान बदलेर या संशोधन गरेर भन्ने हल्ला चर्चा पनि थियो. त्यही समयमा केही अगाडि चाहिँ नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा प्रस्तावै पेस भएको थियो हिन्दू राष्ट्र स्थापनाको लागि. त्यो पृष्ठभूमिमा सरकार रातारात परिवर्तन भयो. कसरी भयो भने नेकपा एमालेको सेटेलाइट पार्टी होइन राप्रपा, त्यो बेलासम्म राप्रपाको अध्यक्ष नै केपी ओलीले जिताएर ल्याएको होइन, अनि त्यो राप्रपालाई समेत सरकारमा नलिने गरी एउटा गठबन्धन बन्यो. कस्तो गठबन्धन बन्यो? धर्मनिरपेक्षतालाई महान उपलब्धि ठानेर दर्बिलो अडान राखेर बस्नेहरूको मात्रै गठबन्धन बन्यो, ताकि भारतमा बिजेपीले दुई तिहाई बहुमत ल्याउँदा पनि उसका इच्छाहरूलाई सम्बोधन नगरोस्, यस्तो मोर्चाबन्दी होस् कि त्यसले दर्बिलो अडान राखोस् भनेर त्यो बन्यो. भारतको चुनाव सकियो. चुनाव सकिसकेपछि रिजल्ट कस्तो आयो? त्यो पहिले अनुमान गरे जस्तो आएन. भारतको राज्य सत्ताको हस्तक्षेप अब कहीँ पनि नचल्ने जस्तो देखियो, अर्थात् नयाँ सरकारको. त्यसपछि के भयो? अब कम्युनिस्टलाई मात्र बोकेर हिँड्नु भएन भनेपछि अब फेरि के भयो त्यसपछि? त्यसपछि फेरि रातारात सरकार चेन्ज गरेर काङ्ग्रेसको भूमिका हावी हुने गरी अर्थात् डेमोक्रेटिक शक्तिको भूमिका चाहिँ प्रभावकारी हुने गरी चाहिँ फेरि गठबन्धन चेन्ज भयो. त्यो पनि रातारात भयो. यो किन? भारतको चुनावको परिणाम. अब फेरि यो गठबन्धन यो कसले गरायो भन्दा हिजो धर्मनिरपेक्षताको लागि मोर्चाबन्दी गराउने पनि त्यही शक्ति, त्यो बदलेर अर्को गठबन्धन बनाइदिने पनि एउटै शक्ति हो क्या? अलि परको शक्ति हो. अब अलि वरको शक्तिले फेरि यो गठबन्धन त्यो परिवर्तन गराइदिँदैछ भन्ने हल्ला पनि छ. होइन, हल्ला यो चाहिँ अनुमान हो. हजुर, जस्तो सूचनाको कुरा गर्नुहुन्छ भने अहिले यो गठबन्धन परिवर्तन गर्न जबसम्म कङ्ग्रेस र एमालेको बिचमा असमझदारी बन्दैन, जबसम्म त्यहीँभित्र शङ्का अविश्वासको स्थिति बन्दैन, जबसम्म स्वार्थहरूको टक्करले एउटा तनाव पैदा गर्दैन, तबसम्म अहिले यो गठबन्धन परिवर्तन हुने सम्भावना छैन. प्रचण्डजीबाट व्यक्तिगत रूपमा ठुलो धोका भयो भन्ने शेरबहादुरजीले ठानिरहेको हुनाले उहाँले चाहिँ अहिले माओवादीसँग या अर्को प्रकारको गठबन्धन बनाएर जाने सोचे जस्तो देखिँदैन कतैबाट पनि. भने त्यस्तै गरी केपी ओली पनि त्यो बाध्यता को अवस्थाबाट मुक्त हुनुहुन्न. अहिले केपी ओलीजीले आफूलाई खुम्च्याएर राख्नु भएको छ नि. हामीले चिनेको, हामीले बुझेको, जानेको केपी ओलीको कस्तो शैली थियो, अहिले यो गठबन्धन जोगाउनकै लागि भनेर उहाँले आफूलाई बदल्नु भएको छ. उहाँका प्रस्तुतिहरू, उहाँले राख्नुभएको संयमित व्यवहार,
प्रस्तुत गर्नुभएको समयमित व्यवहार यो सब कुराले केपी ओलीजी पनि यो गठबन्धन टिकाउनु पर्छ भन्ने पक्षमा दृढ हुनुहुन्छ। यो दुई पक्ष दृढ भएसम्म अर्को कुनै पक्षले यसलाई बदल्न चाहेर पनि नबदलिने भएको हुनाले हामीले अहिले नै सरकार बदल्ने खेल सुरु भन्ठान्नु पर्दैन। त्यसैले भारतले यदि योभन्दा भिन्न प्रकारको सरकारको आशा राखेका छ भने पनि तत्कालै अहिले नै कमसेकम यो एक दुई महिनाभित्रै चाहिँ यो सम्भावना देखिँदैन। अन्तर्विरोधहरू बढ्दै गयो, केपी ओलीजीले संयम राख्नु भएन, एउटा चाहिँ नि सत्तापक्षभित्र एउटा चाहिँ नि तनावको स्थिति उत्पन्न हुन थाल्यो, शङ्का बढ्यो, स्वार्थहरूको टक्कर भयो भनेदेखि त्यो बेलामा दुई चार महिनापछि सरकारको अवस्था फरक हुनसक्छ, गठबन्धन बदलिनु पनि सक्छ। अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ, वैकल्पिक दल व्यक्ति समूह भनेर चिनिएका जो जो छन् अझ प्रष्ट भन्दाखेरि रवि बालेनहरूको राजनैतिक जन्मलाई चाहिँ यहाँले कुन रूपमा लिनु भएको छ? यति बेला राष्ट्रिय राजनीतिमा पनि ती व्यक्ति र ती समूहहरूले त्यो ठुलो प्रभाव पार्न सक्छन् भनेर भनिन्छ र त्यस्तो देखिन्छ भने तपाईँले कुन रूपमा लिनु भएको छ? अब नेपालमा मानिसहरूमा निराशा बढेको छ, निराशा बढ्नुको कारण हाम्रो शासन र प्रशासनको व्यवहार कार्यव्यवहार मात्रै हो। नेपाल जम्मै कुरामा राम्रो छ, मान्छेमा निराश बढेका कारण यो प्रकृतिबाट पनि होइन, खोलानालासँग रिसाएर नि होइन, वनजङ्गलसँग रिसाए नि होइन, भूमिसँग रिसाए पनि होइन, समाजमा धेरै कम्पोनेन्टहरू छन्, त्यो कम्पोनेन्टहरूसँग अरूसँग रिसाएको होइन, शासक र प्रशासक राजनीतिक नेतृत्व र कर्मचारीको कार्यव्यवहारबाट मानिसमा निराशा बढेको। अनि यो निराशा बढेको बेलामा मानिसहरूमा जुन छटपटाहट छ नि, उनीहरूले चाहिँ नि विकल्प खोजिरहेका हुन्छन्, जहिले पनि यो अवस्थाबाट मुक्ति खोजिराखेका हुन्छन्। अब त्यो मुक्ति खोजेको बेलामा यसबाट लाभ उठाउन अर्थात् यो धमीमा पानी धमिलिएको बेलामा माछा मार्न अनेक थरी आइपुग्छन्। विकल्प भनेको के हो भने हामीले बुझ्ने वैकल्पिक शक्ति भनेको चाहिँ नम्बर एक, यो संविधानले नेपालको अखण्डताको रक्षा गर्न खोजेन, त्यसकारणले प्रादेशिक संरचना आवश्यक छैन भनेर दर्विलो ढङ्गले आउन सक्ने शक्ति वैकल्पिक शक्ति हो एक। दोस्रो, बहुसङ्ख्यक जनता जुन संस्कृति जुन धर्म मान्दछन् त्यही संस्कृति धर्मको आधारमा देशको पहिचान हुने गरेका छ, संसारभरि 114 इसाई राष्ट्र छ, 73 त घोषित रूपमै छ, 57 इस्लामिक राष्ट्र छ, 9-10 बुद्धिस्ट राष्ट्रहरू छन्, एउटा यहुदी राष्ट्र छ, किन भन्दा बहुसङ्ख्यक जनताले कुन धर्म मान्छन् त्यही आधारमा देशको पहिचान हुने गरेका छ भने हाम्रो नेपालमा पनि यसको आधारमा पहिचान हुनुपर्छ भनेर आउने पक्ष वैकल्पिक हुनसक्छ। तेस्रो कुरा, यो समानुपातिक प्रणालीले राजनीतिक अस्थिरता बढायो, विकृति जन्मायो, यसलाई खारेज गर्नुपर्छ, समानुपातिक प्रणाली घातक छ नेपालको राजनीतिक स्थायित्वको लागि भनेर भन्न सक्ने र त्यो एजेन्डा बोक्ने वैकल्पिक शक्ति हुन्छ। त्यसै गरिकन जातिवादमा आधारित अवधारणा नेपालको लागि हितकर छैन, यसले नेपालीत्व र नेपालीको एकतामा चुनौती दिएको छ, यसलाई खारेज गर्नुपर्छ भनेर आउने शक्ति वैकल्पिक शक्ति हो। तर यस्ता प्रकारका कुनै पनि एजेन्डा नबोकिकन आउने झिल्केगिरीलाई वैकल्पिक शक्ति मान्न हुँदैन। के हुन्छ यो चाहिँ ऐजेरु हो, कहिलेकाहीँ यस्तो हुन्छ। पहिला पञ्चायतकालमा नि नानी मैया आएको जस्तो, सुन्नुहोस् है, पञ्चायतकालमा नि हेमबहादुरका श्रीमान श्रीमतीले चुनाव जिते जस्तो रमाइलो त हुन्थ्यो नि, होइन? कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन् राजनीतिमा, तर वैकल्पिक शक्तिको विकास भइसकेको छैन। तपाईँ यो चाहिँ झिल्केगिरी हो, तपाईँ रवि बालेनहरूको राजनैतिक जन्मलाई वैकल्पिक राजनीतिको जन्मका रूपमा वैकल्पिक हुँदै होइन त, होइन वैकल्पिक विकल्प भनेको मान्छेको अनुहार चाहिँ फरक छ। जस्तो शेरबहादुरजीसँग उहाँहरू कसैको नि अनुहार मिल्दैन, केपी ओलीको भन्दा नि अनुहार भिन्नै छ, प्रचण्डहरूको भन्दा नि भिन्नै भए हुनाले अनुहारको विकल्प चाहिँ हो, तर तत्त्व गुणको विकल्प होइन, राजनीतिको सिद्धान्तको विचारको विकल्प होइन, एउटै हो। नेतालाई गाली गरेर विकल्प हुन्छ भने,
अब अघि मैले भने नि विकल्प बन्नको लागि त निश्चित राजनीतिक सैद्धान्तिक वैचारिक र व्यावहारिक चाहिँ नि एजेन्डा फरक हुनु पऱ्यो नि होइन अरु जम्मै कुरा एउटै सबै कुरा एउटै हुने अनि त्यसपछि अनुहार मात्रै फरक भयो भन्दैमा हामीले विकल्प मानदिनु पर्ने हो र भने अब फरक अनुहारलाई जनताले रुचाइरहेको देखिन्छ फेरि जनता त अहिले अहिले वर्तमानसँग असन्तुष्ट भएको बेलामा जसले उनीहरूलाई गाली गर्यो त्यसैलाई रुचाइदिने हो कुनै बुझेर त होइन नि त कहिलेसम्म रुचाइरहला नि त जस्तो ल रवि लामिछाने नेतृत्वको दलकै कुरा गर्ने हो भनेदेखि संसदमा 21 सिट जसको छ उसको छ अब त्यो दलको भविष्य नि त्यो ऐजोरुकै अवस्था जस्तो हो भनेदेखि त कोही कोही बेला आउँछ यस्तै हो भनेर मात्रै भन्न भन्नुहुन्छ तपाईँ या होइन केही अझै देखिँदै जान्छ भन्नुहुन्छ यो वैचारिक धरातल सैद्धान्तिक वैचारिक धरातल नभएको समूह राजनीतिमा टिकाउ हुँदैन पहिलो कुरा त्यो कुनै विचारविहीन झुन्ड हो प्रतिक्रियात्मक झुन्ड हो दोस्रो कुरा समानुपातिक जोडिएको भएर केही भोट आयो तेस्रो कुरा त्यो चाहिँ नि खरे जस्तै एकचोटि असन्तुष्ट मैले भने त असन्तुष्ट मानिसहरूले नानी मैयालाई भोट हालेर पनि जिताए हुन्थे कि ऊ बेला धेरै भोटले जिताएको त्यस्तै असन्तुष्टि विभिन्न ढङ्गले प्रकट हुँदा यहाँ यस रूपमा भएको मेरो विचारमा राजनीतिक रूपले अपरिपक्व भूमिका छ एकजना देख्नुभयो नि त तपाईँले राजधानीको महानगरको मेयर श्रीमतीलाई आएको गाडीलाई ट्राफिक रातिको समयमा प्रहरीले ट्राफिक प्रहरीले चेक गर्न ड्राइभरलाई सोधपुछ गर्यो के छ कागजपत्र देऊ भनेर हेर्नु पर्यो भनेर भन्यो भनेर मेयर भएको मान्छेले सिंहदरबार जलाइदिन्छु भनेर घोषणा गर्यो हामीले खोजिया वैकल्पिक शक्ति त नियम कानुन सबैलाई लाग्छ म मेयर भए तापनि मै चढ्यो गाडी पनि तपाईँहरूले चेक गर्नुपर्छ भन्ने चाहिँ नेतृत्व हामीलाई चाहियो अब श्रीमती चढेकै भल्ल अब कसरी थाहा पाउने त ट्राफिक प्रहरीले यहाँ कसो श्रीमती चढिया छ भनेर त्यस्तो त्यस्तो निम्न कोटिको व्यवहार गर्ने मान्छे वैकल्पिक शक्तिको चेत भएको सोच भएको भएर हामीले बुझ्नु हुँदैन के त्यसै गरिकन अरू प्रकारको त हेरिहाल्नुभयो विभिन्न अब कहिले दुईवटा पासपोर्ट प्रयोग गरे भने छ दुईवटा पासपोर्ट एकै समयमा प्रयोग गरेका छ अब चाल स्वराजले गर्दा चाहिँ त्यो चाल स्वराज भन्ने एउटा मान्छे थियो उसले दुईवटा पासपोर्ट प्रयोग गर्दा चाहिँ ऊ चाहिँ जेल बस्नुपर्ने अनि अरूले प्रयोग गर्दा चाहिँ बस्नु नपर्ने हुन्छ भने त्यस्तो नि वैकल्पिक शक्ति हुन्छ त मैले दुईवटा पासपोर्ट प्रयोग गरेँ मबाट गल्ती भयो म क्षमा पाऊँ अब आइन्दा म कहिले पनि गर्दिनँ मबाट भुल भयो भनेको भए एउटा चाहिँ ल ठिक छ त क्षमा दिन नदिन दोस्रो कुरा हुन्थ्यो होइन मैले सहकारीको रकमबाट मोजमत्ती गरेकै हो मैले घारघुर गरेर सबलाई चाहिँ नि जिल्ल्याएर टेलिभिजन चलाएकै हो तर अब मबाट विगतमा जे जे भयो केटकेटीपनमा भयो मेरो अबुझपनाले भयो म यो क्षमा चाहन्छु अबदेखि मबाट यस्तो काम हुँदैन भन्दा भए नि हुन्थ्यो त्यसो हुँदा चाहिँ यो मानिस पुरानाहरूभन्दा अलिक फरक हो कि भन्ने बुझ्थे होइन अब उनीहरूले गर्नुहुने मैले गर्न नहुने भन्ने पो छ त जवाब त उनीहरूले यत्रो पैसाहरू खान हुने यत्रो भ्रष्टाचार गर्न नहुने मैले नहुने भन्ने प्रकारले जवाफ दिने शक्ति वा व्यक्ति चाहिँ नेपाली जनताले खोजेको होइन त्यस कारणले यस्ता अङ्गेजहरू आउँछन् जान्छन् त्यस्तो व्यक्ति र दलहरूको भविष्य छैन समूहहरूको भविष्य छैन हुनु पनि हुँदैन भविष्य छन पनि छैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद नमस्कार रोहितजी हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ पत्रकार विश्लेषक देवप्रकाश त्रिपाठीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पलपलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार